रोइ पसिना भइसक्यो। म त हाम्रो गाउँ देखाउँ चाहिँ रोटी किन आयो भने यस्तो भएको छ अरे। कालो चना यस्तो त हुन्छ। हाँस ल्याउँछु मैले दाउरा भित्री दाउरा चुट लाग्यो। कसरी लगेनौँ त हामीले त 9 बजिसक्यो गाइस हामीले खानै पनि नखाएर खान भुइँ थाकल कस्तो मिठो छ यार। उयो अब यो दाउरा पनि सुक्या रहेछ। कति बजी जङ्गल आएको गाइस खुट्टा पनि दुख्यो। दिदीको पनि पेट दुखेर छ अरे। यहाँ पुगेर हिँडेर आज रमाइलो हुन्छ गाइस बहिनी दिदी बहिनीहरूसँग। फेरि पनि आएर नमस्ते सबैजनालाई सन्चै हुनुहुन्छ होला हामी पनि सन्चै आराम नै छौँ। स्वागत छ सबैजनालाई हाम्रो भ्लगमा। अनि हामी चाहिँ आज जङ्गल जाँदैछौँ 1 2 3 4 अनि बुवा चाहिँ गइसक्नु भयो। बुवाले चाहिँ फोन गरेर बोलाउनु भयो हामीलाई चाहिँ जङ्गल आऊ तिमीहरू पछाडि टाइगर पनि छ गाइज। अनि बुवाले चाहिँ फोन गरेर हामीलाई जङ्गल आऊ त तिमीहरू घाँस चाहिँ तिमीहरूलाई भन्नुभएको। त्यसो हामी चाहिँ जङ्गल जाँदैछ। अनि दिदी चाहिँ ढोको लैजानु भयो अरू चाहिँ बलियो गुरियो छन्। अनि ढोकोमा पनि आउँछ नि त त्यस्तै गर्छ त्यो कति देरचोटि मैले देखेको हुने जान्छ अनि यस्तो अब चाहिँ हामी जान्छौँ जङ्गल अनि जङ्गल गएर चाहिँ घाँस ल्याउँछौँ अलिअलि दाउरा भित्र दाउरा पनि लिएर आउँछ यो चोट लाग्यो। अनि हामी चाहिँ अब जानु पर्यो दामी फुल छ यार। सो गाइस कालो चना यस्तो त हुन्छ। आसी नै लगेनौँ त हामीले त आऊ मात्रै भन्नुभयो हामी जङ्गल जानु लाग्यो आसी नै नल्याएर आइगयो। सो गाइस हामी चाहिँ जङ्गल जानु त लाग्यो नि तर आसी नै जानलाई बुवाले गाली गर्नुभयो भने ठुलो बर्बाद चाउ यार अलिकति भए पनि काटौँला अलिअलि भए पनि काटौँला क्या। थाकल जङ्गलमा पाइन्छ जति भन्यो भने। सो गाइस अब चाहिँ थाकल फाक्ने दिनहरू पनि आउन लागिसक्यो। हामी चाहिँ कहिले पो पाक्छ ए भुइँ थाकल पाक्नु। सो गाइस भुइँ थाकल उयो पाक्नु वा पाकेको होइन बाबु। यहाँको हामीले कसरी खान्थ्यौँ है पहिला स्कुल जाने बेला। सो गाइस खासै चाहिँ पाकेर हुन्छ। कस्तो मिठो छ यार। दिदीले लिएर आएको कि सविता वनको कि थाकल कस्तो कौलो थियो होइन। मलाई पनि टिप्दै त कस्तो मिठो छ गाइस भुइँ थाकल। क्या मिठो छ यार। सो गाइस दाजु चाहिँ आसी लिन गयो एउटा हामी हिँड्दैछौँ। सो अब चाहिँ उतैतिर गएर भेटौँला। तिनीहरू दुई बहिनी चाहिँ अलि ढिलो हिँड्ने अरे क्या हिँड्नै नसकिने भइगयो। हामी दुई बहिनी चाहिँ अगाडि आइसक्यो यो पनि अगाडि आइसक्यो होइन गाइस। हामी चाहिँ ल्याएर आउँछौँ कति तल रहेछ त्यस्तै हिँड्नैमै छ भन्नु भयो धेरै छ क्या हात्ती बाटो। अनि हेर्नु के भयो है पछि कटायो कति हाँस्नु कति उयो अब यो दाउरा पनि सुक्या रहेछ। ए उसको यो घाँस कस्तो खान्छ नि बाख्राले। ऊ यो के भन्छन् अरे बर्रो हर्रो क्या हर्रो ए अलिक ठुलो साउन बोलेपछि सानो सुनिहाल्छ नि त। हर्जीलाई किन आयो भने यस्तो भएको छ अरे। हेर्नु आज दुईटी हिँड्नै नसक्ने अवस्थामा छन्। एउटीले पेट दुख्यो भनेर हैरान छ। एउटीको यी कोली भाइ यहाँ टिकुली हेर्नु न टिकुली के हो यो टिकुली नै यो कोली यहाँ ठ्याक्कैमा टिकुली राखेको छ नि। राति किरा मखमल जस्तो हुन्छ कस्तो राम्रो हुन्छ।
हेर्नु भएको छ खोट्टा ल अब मेरो बेहनाको भला गरे बेहनाले बोल्ने अरे सो गाइज हामी चाहिँ जङ्गलमा आइसकेको थियौँ हामी चाहिँ उकालो छर्दैछौँ अब जाने बेला उकालो अनि आउँदाखेरि चाहिँ ओह्रालो हुन्छ नि त गाइज अनि त्यसपछि डाँडाभन्दा उतापट्टि हो गाइज बेरी छालतिरै हो अनि टाउबा हामीलाई कति बजी जङ्गल आएको गाइज खुट्टा पनि दुख्यो मेरो चाहिँ अलिकति पेट पनि दुखेको हल्का गानो जस्तो भएको थियो कि अस्तिनको मसुरको बारी ठुलो थियो इप्थाले अनि ठुलिदिएको पनि पेट दुखेर छ अरे गाइज अनि यहाँ बोकेर हिँडेर यहाँ दिदीले बोकेर थियो ठुल्दीलाई दाउबा भनेर म त यतातिर छु यस्तो दिन पनि आउँछन् गाइज हाम्रो रमाइलो हुन्छ गाइज बहिनी दिदी बहिनीहरूसँग हामी बोकिन्छ अझै मासु लग्यो भन्नुहुन्छ दिदी चाहिँ अनि हामीसँग टाइगर पनि आएको छ अनि यो चाहिँ हामीसँग सधैँ आउँछ कि गाइज अनि आज चाहिँ बिरामी कुकुर चाहिँ पनि आइगयो अनि भल्ल छोड्नुभयो बोकिरहनु भएको थियो सो अब हामी चाहिँ यसै उकालो भएर गर्मी सुरु भइसक्यो गाइज धेरै भयो नि त अनि हेर्छौँ थाकलहरू अनि सो अब चाहिँ वैशाखको महिना थाकल पाक्छ नि हामी थाकल खान पनि आइहाल्छौँ सायद यो वर्षको लास्ट जङ्गल है नै यो वर्षको लास्ट जङ्गल बनाउनु पर्छ भोलि वर्ष यस्तो भ्याउँछ नि गाइज गर्मीमा जङ्गल आउनु त्यही पनि दिउँसो आज 9 बजिसक्यो गाइज हामीले खानै पनि नखाएर आँखाम 3 दिन कहिले भन्नुहुन्थ्यो क्या बाबु त्यस्तो त हुन्न भाइ सो गाइज अझै 3 दिन जङ्गल जाने भन्नुहुन्छ अरे बुवाले राजिन्द्र चाहिँ यहाँ डोको बोकेर हिँडिरहेको छ अनि आज हामी घरका सब आइदिउँ गाइज रमाइलो गर्दै हिँड्दा नि त दाउ पनि भइरह रमाइलो पनि भइरह अब चाहिँ डाँडा आइसक्नु भाउ त्यही हुन्छ छ त नि थाहा मलाई आइसक्यो अब त लु त्यहाँनिर त छ त सो अनि अब हामी चाहिँ जान्छ अहिले चाहिँ अलि ओह्रालो बाटो देख्नु उकालो उकालोबाट ढाउ भइसकेको थियो सो अब चाहिँ हामी डाँडामा गएर भेटौँला गाइज सो गाइज हामीहरू चाहिँ डाँडामा आइसक्यौँ अलिकति छ अब म चाहिँ हाम्रो गाउँ देखाउँछ रोक्नु यहाँबाट देखिन्छ हाम्रो गाउँ त्यो तल हेर्नुहुन्छ गाइज यो चाहिँ हाम्रो गाउँ हो उसको इन्जिनियर कलेजको सो गाइज त्यो चाहिँ बस्छ त्यो चाहिँ इन्जिनियर कलेजको आउला हाम्रो गाउँ चाहिँ यही हो गाइज घर चाहिँ अलिकति राम्रोसँग देखेन जुम होइन अनि त्यो चाहिँ काँक्रीबारको डाँडो हो गाइज मन्दिर चाहिँ देखेन न त देखाइदिन्थ्यो हाम्रो घर त माथिरको मन्दिरको टुप्पो देखेर बरु हाम्रो घर माथिरको टुप्पो देखेर आइदिउँ यहाँ छ गाइज सो मैले चाहिँ हो पनि देखाइहालेँ अब चाहिँ हामी जानुपर्ने हुन्छ कति पुग्यो बाबाले चाहिँ हामीलाई बाटोमा छ नि भेटाइहाल्छ त भन्नुहुन्थ्यो अब उकालो चाहिँ भयो ओह्रालो अलिकति ओह्रालो चाहिँ हिँड्नुपर्छ अलिकति गाइज फेरि तल चाहिँ जानु भएन अरे माथि नै छौँ भन्नुहुन्थ्यो कतितिर हुनुहुन्छ बाटोमा छ माथितिर छौँ भन्नुहुन्थ्यो कहाँनिर हुनुहुन्छ उनीहरू थाहा हुन्छ गाइज घाम यतातिर लगाइरहन्छ त कालो कालो पनि देखिरह होला ओ माइन नगर्नु होला त्यहाँ देखाएन अनि ठुल जेठी माइली कान्छो कान्छी गाइज हामीहरू चाहिँ अनि हामी दिदी चाहिँ धेरै पछि जङ्गलमा हाम्रो एकचोटि हामी उ गरेर आएको थियौँ नि त्यसपछि यतातिर आउनुभएको थिएन क्या है कति पछि गएको थिएँ होइन उतातिर अनि यो होइन जमुनासँग हामी मुडो लिन आएको थियौँ सो गाइज हामी चाहिँ
10-15 वर्ष भइसक्यो के दिदी 10-15 वर्ष होइन 5-6 वर्ष त भइगयो गाई दिदी यता नआएको अरू जङ्गल त आउनु भएको थियो बट यो बाटोबाट चाहिँ आउनु भएको थिएन हामी चाहिँ सानोमा हामी अलि सानै छँदा यो बाटो चाहिँ एउटा दिदीको एउटा साथीसँग आइथ्यौँ क्या गाई सायद अहिले आफन्त पनि पर्ने सक्छन् नाता लगाउनु जानु भने सो जामुना मनसाले बिहा गरी त मनसाले बिहा गरी त सो गाई अब हामी चाहिँ डाँडामा आइसक्यौँ अब चाहिँ हामी कतिखेर तल बाबासँग पुग्यो थाहा छैन अनि मजाले शीतल हावा चलिरहेको गाई डाँडामा चाहिँ अहिले चाहिँ डाँडामा गुबा छ हामी चाहिँ कतिखेर पुग्नु गाई हामी चाहिँ खाना पनि नखाएर आएको मम्मी चाहिँ नजिकै हो छिटै आइहाल्छु भनेर खाना पनि नखाएर आएको गाई है सो गाई तलतिरको दाइलाई ल्याउने बिर्सिन् दाइले चाहिँ जङ्गल देखाउनु भन्नुहुन्थ्यो सो अब हामी गाउँ काट्न जाने बेला परिसक्यो पहिला पनि गाउँ काट्न गइसक्यो यो जङ्गल आइ हेर्नु सक्नुहुन्छ गाई छु तर खोला छ हामी आउने उहाँबाट आउने बाटो ऊ त्यही हो यस्तो बाटो हिँड्नुपर्छ त्यहाँ हामी चाहिँ मामा घर जाने बाटो त्यहाँबाट बाटो अनि ऊ यतातिर चाहिँ घरहरू छन् गाई यो घरतिर फेरि मनिसा पहिलो गयो सो गाई चाहिँ यतातिर अनि हामी चाहिँ तलतिर नदी तलतिर कहाँनिर छ हुनुहुन्छ अरे अब जानुपर्ने हुन्छ त्यहाँदेखि ओह्रालो डाँडामा चाहिँ आइसक्यो हाम्रो घाम यहाँ रहेको छ अनि यसलाई चाहिँ देउराली डाँडा भन्छन् भाइ यो चाहिँ रुख रहेको छ देउरालीको यहाँ चाहिँ देउराली डाँडा भन्छन् यतै हो हजुर कता आउनुभयो यहाँ तल बुवा आउनुभयो अनि बुवासँग जान्ला सो गाई हामी चाहिँ घाँस खान जाँदैछ वनपाले पनि हो सो गाई वनपाले नजाने हुने हामी चाहिँ घाँस खान पनि सो गाई जब जानुपर्ने हुन्छ अनि उन क्या तल के सन्तु म्याडमको बुवा हुन् क्या सो गाई हामी चाहिँ अब जानुपर्ने हुन्छ ओह्रालो झार्नुपर्छ अनि अब त कतिखेर पो हुन्छ हामीलाई त्यतिर गएर भेटौँला अब चाहिँ तलतिरै गएर भेटौँला गाई गाई हामी त आइसक्यौँ बुवा आइसक्यौँ तर अलिक तल रहेछ बुवा चाहिँ आइसक्यौँ रहेछ अनि हुनुहुन्छ हाम्रो फादरजी अनि म चाहिँ हामी दुई बजी चाहिँ तल जाँदैछौँ तल बनाइदिउँ भारी बुवाले अलिकति खाइदिनु अन्त अनि टाइगर पनि आउँदैछ पछाडि पछाडि नजिक रहेछ कति मिठो दिदी अलिअलि मसिना झिर्का भाइ राइस चाहिँ बनाइदिनु भएको रहेछ बुवा भारी हामी दुई बजीलाई मात्रै बनाइदिनु भएको पिकनिक दुई बजीमा चाहिँ आउँछ भनेर मम्मीले सबै लडिदिनु भयो मम्मीले चाहिँ सबैलाई पठाइदिनु भयो बुवाले चाहिँ आफ्नो मलाई र मालदिलाई मात्रै बनाइदिनु भएको रहेछ प्रायः म र मालदिमा चाहिँ आइरहेको हुन्छ जङ्गल मालखुसी पनि आउनु पाउँछ रेट टाढादेखि आउनु मैले त गाई झन् बिहान पनि हुनुभएको थियो पेट पनि दुख्यो भने चाहिँ त्यो मालखुसी चाहिँ आउनु भन्नुभएको छ दार्जिलिङ पनि आजभोलि त पुऱ्याइछ त यही हानेर होइन अनि राजदिन चाहिँ आजभोलि हामीसँग खै कताबाट जाने बानी पऱ्यो बन गयो बन पछि पछि घर गयो घर पछि पछि अनि घाँस खान्न खाटा गयो खाटा पछि पछि आउँछ गाई त्यो पनि हामी पछि पछि आइरहेको थियो अनि त्यसलाई र मालदिलाई चाहिँ भारी बनाइदिनु लाग्नु बुवाले अलिअलि डोगरो पनि राखेर तिनीहरू झुर्कामुर्का भएपछि लैजाने भनेर बाख्राको अरू छैन अरे हामी चाहिँ भारी बनाइदिएछौँ मैले चाहिँ मेरो चाहिँ हामीले भारी बोक्नु पर्ने रहेछ गाई त्यो गाई हाम्रो चाहिँ भारी चाहिँ यहाँ रहेको छ दुईवटा भारी दाउराको भारी छ यहाँ रहेछ त्यही रहेछ घाँस काट्नु भएको रहेछ खास गाई हामीले चाहिँ मौरीको घाट लैजाने भनेर आएको तर हामी मजा गेट पाले वन पालेपछि हामी गाई हामी चाहिँ आइल्यो एकछिनमा जान्छौँ नभए पनि वन पाले पनि छु सो गाई अब चाहिँ माथि गएर भेटौँला माथि गएर रोक्नु होला है सो माथि गएर भेटौँला गाई हामी चाहिँ होइन बनाउन बिर्सिकेछौँ भिडियो लगाएको थियो अनि त्यसपछि नि हामी अलिवर आएको थियौँ अब घर पुग्न लागिसक्यौँ होइन मभन्दा पछाडि बाबा हुनुहुन्छ त्यहाँभन्दा अगाडि यो कान्छी भाइको यो बोक्ने भारी दिदीले डोको बोक्नु भएको छ
अनि मेरो भाइ के भयो अग्लो उल्टोमुखी बोका दिँदा उल्टोमुखी भयो भने अनि फेरि अहिले फेरि उल्टोमुखी भनिस् यहाँ चाहिँ पुसाई दिदी अनि भाइ छन् यो चाहिँ कान्छीको भाइ भयो म चाहिँ यता छु बाबा चाहिँ पछाडि आउनुभएको छ अनि अघि मैले बोकाउँदाखेरि अर्को मुखी अनि त्यसले उल्टो बनाइदियो भने अनि त्यसपछि फेरि अर्को मुखी बोकाइदिएँ होइन मैले बोल्नु त्यस्तो ढाकिरहनु मलाई मन पर्दैन बोल्नुपर्छ सो गाइस हिँडिरहेको थिएँ अनि हामी चाहिँ दादामा आएर भिडियो बनाएर पनि गीत सिकेछौँ गाइस दादामा आएर पनि भिडियो बनाएन अनि त्यसपछि ओह्राहरू मालिकको भाजी खस्यो त्यहाँ पनि भिडियो बनाउने चाहिँ अहिले गीत सिकेको थिएँ अनि यहाँ आएर चाहिँ एकछिन हामी बसेर पानसन खाएँ एउटा कभर अब चाहिँ थोरै छ गाइस हामी घर पुग्न पनि पुग्नलाई छौँ गाइस अघि कस्तो गर्नु बिजाउनु परेछ बिचमा चिरेको परेछ यस्तो बिजाउनु पर्नु पऱ्यो गरौँदैछ अलिकति अलिकति सजिलो भयो हामी यहाँ छ राजु चाहिँ हेलो गाइस अनि त्यस्तो भातको बनाउनु ठुल्ठुलो अनि ठुली चाहिँ यहाँ डोकोमा भारी बोकेर हिँड्छन् बानी बुवा चाहिँ ऊ त्यहाँ हुनुहुन्छ गाइस हाम्रो बुवा चाहिँ आउँदै होइसिन्छ हामी चाहिँ हिँडिरहेछौँ गाइस अब चाहिँ भन्नुहोस् त मम्मीको चाहिँ फोन आइसकेको थियो गाइस मेरो पुसाइले मौरीको घर बनाउने दिएर आउनु भएको छ हामीले चाहिँ घरमा ल्याउनु तातो गाइस हाम्रो चाहिँ फुटिरहेको छ अनि त्यसपछि हामी चाहिँ तपाईँलाई मम्मीको चाहिँ फोन आइसकेको थियो खुसी मम्मीको चाहिँ फोन आइसकेको थियो गाइस अब चाहिँ स्टार भनेर दिदीको नि त बिलो भइगयो नि त दिदीको दाउरा बनाउँदाखेरि मलाई न माइतीलाई मात्रै भारी बनाइदिनु गरेको छ नि त बुवाले त्यही त दिदीहरूको पनि भारी बनाइदिनु दिदीको र भाइको सो अब चाहिँ हामी जाँदैछौँ घर गएर हेर्न लाग्यो सो गाइस हामी चाहिँ यो उकालोमा चढ्न भोक लाग्यो कि मलाई त घरमा चाहिँ आइपुगेँ आइए मम्मी हेर्नुहोस् भारी बोकेर खाना पनि धाउँछ अनि हाम्रो कान्छी बिहान चाहिँ यता हुनुहुन्छ अगाडि मम्मी चाहिँ यतातिर भिडियो बनाउँदै हुनुहुँदैछ अनि म चाहिँ यता भोको भइसकेको छु अब थोरै छ मम्मी सुरक्षाले एकछिनमा भारी खाली चाहिँ भेटौँ हामी चाहिँ आइसक्यौँ होइन यो चाहिँ भारी कान्छीको रह्यो यो चाहिँ मेरो भयो बाबा यता आउनुहुन्छ भारी अड्डाउन आउनुभएको थियो यो चाहिँ हाम्रो कान्छो भाइ भयो यो चाहिँ दिदीको भारी छ होइन हाम्रो कुकुर पनि गएको थियो नि त टाइगर पनि अनि फेरि अनि टाइगर पनि गएको थियो अनि त्यो भएर पसिना आयो कि यस्तो गर्नु भयो गरुङ्गो कस्तो गरुङ्गो भएर हाम्रो कान्छी बिहान यहाँ आउनुहुन्छ लास्टै गर्नुभयो अनि मम्मी चाहिँ भिडियो बनाइदिनु भएको थियो हामीले चाहिँ भिडियो बनाएर पठाएर अब त्यो चाहिँ टिकटक हाल्नुपर्ने हुन्छ पसिना पनि हेर्नु दिदी चाहिँ उता हुनुहुन्छ पसिना हेर्नुहुन्छ गाई चाहिँ पुरै भइसक्यो टिचरको खानुभयो जस्तै गर्नु छ गाई जब चाहिँ पानी सानी खानुपर्ने हुन्छ त्यो आउनु बित्तिकै पानी खानु हुँदैन नि त हामीले भर्खर पानी खाएर आइसक्यौँ हामी त हामीलाई चाहिँ यही ल्याउनु हाँसी यस्तो ल्याउनु गएको गाई मौरीको लागि त्यो चाहिँ भएन गाई हामी चाहिँ दगरेर आएको हुन्छ गाई चाहिँ पुरै पसिना भइसक्यो गाई म त सब पसिना भइदिन्छ एकछिन भेटेर लगाइदियो गाई चाहिँ 2 बजिसक्यो मैले खाना खान्छु भनेर बिहान चाहिँ खाना खाएको थिएन अनि अब चाहिँ अलिकति खानासाना खान्छु भन्नु पानी खाने ल बाबालाई पानी दिन्छु अनि त्यसपछि भाषा खान्छु गाइज म सुतेर आएर कस्तो सन्चना वास्तो भएको थियो सुपुवालाई पानी सानी दिएर खानासाना खाने बेटाउनु
हामी चाहिँ खाना खाएर पनि एक निन्द्रा दुई निन्द्रा तेह्र पनि हामी चाहिँ मुस्रो ठटाउनलाई तयारी गर्दैछौँ छटाइसकेछन् अनि चाहिँ हामीले कान्छी बहिनी बिरामी हुनुभएको छ मलाई चाहिँ यो किरो भुटिदिनुहोस् हामी खान्छौँ भोक लागेछ नास्ता लागेछ भनेको उहाँलाई त्यही गर्दै हुनुहुन्छ म चाहिँ अब बाहिर जान्छु सुत्न सो गाइस त्यही यो बिहान अहिले रातिको बेला कहाँ जानुलाई चाहिँ छिटो गराइदिन्छु यस्तो गाइस बिस्तारा गराइदिने भनेर मलाई कराएर रुका गरेर यति मात्र एउटै बिस्तारा दुईजना सुत्छ होइन फेरि अब बिस्तारा त यस्तो गराएर हिँड्छ फेरि आमा पुरै भुताल बादल गराएर हिन्दी मैले गराउँछु सधैँ मलाई गराउँछु अझ पनि अहिले पनि गराएर हेर्नु त भने फेरि अब कस्तो गरेको थिएँ मैले भिडियो गराइदिन्छु भनेको त्यही भएर उठेर बाहिर गएँ ए भगवान् के गर्नु अझै कान्छी भनेको यस्तै हुने रहेछ लास्टै के हेर्नु जे भने त्यो त उत्तिखेर चाहिन्छ मेरो त हैरान गरिदिन्छु यार आइकिन अझ गराइदियो भनेर आइकी अझ हाँस्दै आउँछु खुब ढिलै त लगाउनु त जानिन्छ छैन ढिलो लगाइदिनु अनि सो गाइज भ्लग मन पऱ्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भेटौँ नेक्स्ट भ्लगमा बाइ बाइ गाइज